नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भए गरेका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 12 पचली भैरव परिसरमा पुनर्निर्माण हुँदै गरेको पार्टीको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले एक समारोहबीच शिलान्यास गर्नुभएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित पचली भैरव परिसरमा पार्टी पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले बुधबार पचली भैरव मन्दिर परिसरको दक्षिण तथा पूर्वतर्फ दुईवटा पार्टी पुनर्निर्माणका लागि शिलान्यास गर्नुभएको हो। शिलान्यास कार्यक्रममा वडा नम्बर 12का अध्यक्ष विकास डङ्गोल तथा सदस्यहरू एवं महानगरका विभागीय प्रमुखहरू सहितको उपस्थिति रहेको थियो। पार्टी शिलान्यास गर्नुहुँदै महानगरपालिकाका प्रमुख साक्यले पचली भैरव मन्दिरको ऐतिहासिक तथा सांस्कृतिक महत्त्व अधिक रहेकाले यसको संरक्षणका लागि चरणबद्ध रूपमा योजना अघि सारिएको बताउनुभयो। सम्बन्धित गुठियारहरूसँगको सहकार्य र समन्वयमा पचली भैरवको बृहत्तर विकासका लागि विगतका वर्षहरूबाट नै काम सुरु गरिएको उहाँको भनाइ थियो। चरणबद्ध रूपमा हरेक वर्ष बजेट विनियोजन गरेर आइरहेका थियौँ र यसपालि गुठियाहरूसँग स्थानीयहरूसँग सबैसँग सहकार्य समन्वय भइसकेपछि यो दुईवटा पार्टीको सुरुवात भएको छ। त्योभन्दा अगाडि पनि हामीले यो विभिन्न चरणमा जस्तै यो महानगरपालिकाकै सहयोगमा यहाँ भजन पार्टीदेखि लिएर यहाँको पार्टी यो अगाडिको पार्टी पनि काठमाडौँ महानगरपालिकाकै सहयोगमा बनिसकेको थियो भने बाँकी पार्टी पनि बनाउने गरी काठमाडौँ महानगरपालिकाकै बजेट व्यवस्थापन गरेका छन्। प्रमुख साक्यले महानगरपालिका मार्फत सम्पदा संरक्षणका कार्य गरिँदा सम्बन्धित समुदाय तथा गुठियारसँग सहकार्य गरिएको र यस्ता कार्यमा पर्यटनलाई सँगै जोडिएको बताउनुभयो। सम्पदा पुनर्निर्माणका कार्यमा आर्थिक लगानी महानगरपालिका मार्फत गरिए पनि तिनको संरक्षण, सञ्चालन र व्यवस्थापनको जिम्मेवारी सम्बन्धित पक्षले नै वहन गर्ने उहाँको भनाइ थियो। हाम्रो काम भनेको बढाइदिने मात्र हो, संरक्षण हामी गर्न सक्दैनौँ। बनाएर जसले परम्परादेखि चलाउँदै आइरहेको उहाँहरूलाई नै हामी हस्तान्तरण गर्छौँ, बाँकी उहाँहरूको व्यवस्थापन गर्ने, उहाँको सञ्चालन गर्ने र पछि मर्मत सम्हार गर्ने दायित्व पनि उहाँहरूकै हुन्छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले सबैतिर बनाइदिन्छौँ, बनाएर त्यही समुदाय त्यही गुठियारलाई हस्तान्तरण गर्छौँ। प्रमुख साक्यले जनप्रतिनिधिको आगमन पश्चात सम्पदा संरक्षणका क्षेत्रमा उल्लेख्य काम भएको र यसैको प्रभावस्वरूप महानगर मार्फत परिचालन हुने गरी अमूर्त सम्पदा संरक्षणका लागि प्रदेश सरकारले समेत बजेट विनियोजन गरेको बताउनुभयो। प्रदेश सरकार मार्फत प्राप्त बजेट भने महानगरको समन्वय र सहजीकरणमा सम्बन्धित समुदाय मार्फत नै परिचालन गरिने उहाँको भनाइ थियो। काठमाडौँ महानगरपालिकाले पहिलाको बाटो यहाँको मूर्त सम्पदा अमूर्त सम्पदा संरक्षणमा हामीले धेरै भूमिका खेल्दै आइरहेका छौँ। यही हाम्रो कामलाई सराहना गरेर यसपालि बागमती प्रदेश सरकारले पनि 3 करोड रुपियाँ त यहाँको अमूर्त सम्पदा बाजाहरू खरिद गर्नलाई मात्र पैसा विनियोजन गरेको छ। यो त काठमाडौँ महानगरवासीको लागि खुसीको खबर हो। हामी आफैले पनि गरिरहेका छौँ भने प्रदेश सरकारले 3 करोड बजेट विनियोजन गर्नु कम होइन। त्यसलाई अब कसरी सदुपयोग गर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई कसरी निरन्तरता दिने, त्यो सम्बन्धित गुठियाहरू बसेर उहाँहरूले नै निर्णय गर्नुपर्छ। हामीले मध्येको उपलब्ध मात्र गराउन सक्छौँ र अहिले प्रदेश सरकार अब सङ्घीय सरकारले पनि यतातिर ध्यान दिइरहेको छ भने यसै गरी महानगरको सम्पदा तथा पर्यटन विभागकी प्रमुख अर्चना श्रेष्ठ साक्यले जीर्ण भएकाले पार्टीहरूको पुनर्निर्माण गरिएको जानकारी गराउँदै यी सँगै अन्य संरचनाहरूको समेत पुनर्निर्माण अघि बढाइने बताउनुभयो। पचली भैरव स्तर उन्नतिका लागि गुरु योजना निर्माण भएकाले सोही अनुसार चरणबद्ध रूपमा निर्माणका कार्य गरिने सम्पदा तथा पर्यटन विभागकी प्रमुख साक्यको भनाइ थियो। हाम्रो काठमाडौँ उपत्यकाभित्रको मध्ये पनि पुरानै मानिन्छ, यसलाई धेरै आस्था राखिन्छ। यसमा हाम्रो
खास गरी यो भित्री सहरको क्षेत्रमा यसमा यहाँ चाहिँ टाइम टाइममा जात्राहरू पनि हुने गरेछ त्यसले गर्दाखेरि यसको अमूर्त भ्याल्यु पनि धेरै छ सांस्कृतिक भ्याल्यु धेरै छ त्यो हिसाबले हामीले यो परिसरलाई चाहिँ राम्रो पार्नुपर्छ यसको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले अब यसको बृहत् योजना त छ त्योमध्ये अब हामीले चरणबद्ध रूपमा चाहिँ अहिलेलाई दुईवटा पार्टीहरू एउटा 52 फिटको एउटा 35 फिटको त्यति लम्बाइ भएको चाहिँ तर यो के भने अलि जीर्ण अवस्थामा थियो भूकम्पले होइन कि यसै पनि पुरानो भएर जीर्ण अवस्थामा भएकोले यसको पुनर्निर्माण चाहिँको आवश्यकता देखियो हाम्रो वडाबाट पनि त्यस्तो आवाज आएकोले हामीले चाहिँ यसको पुनर्निर्माण गर्न लागेका छौँ महानगरपालिकाको सम्पदा तथा पर्यटन विभाग मार्फत पुनर्निर्माण अघि बढाइएको यी पार्टीहरूको कुल निर्माण लागत भ्याट सहित 89,55,315.77 रुपैयाँ रहेको छ विक्रम सम्बत 2079 जेठ मसान्तमा सम्पन्न गर्ने गरी गत असार 8 गते पार्टी निर्माणको कार्यदेश दिएको हो पार्टी निर्माणको जिम्मा नवबुद्ध बिल्डर्स प्रालीले पाएको छ दर्शकबिन छत्रपाटी निशुल्क चिकित्सालयको भवन निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउने दाताहरूलाई विशेष सम्मान गरिएको छ यो प्रसङ्ग अबको पालोमा छत्रपाटी निशुल्क चिकित्सालयको भवन निर्माणका लागि आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई सम्मान गरिएको छ पूर्व उप प्रधानमन्त्री प्रकाश मान सिंहले हाम्रो मित्र युवा समूह मार्फत चिकित्सालयको भवन निर्माण गर्न आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई धन्यवाद पत्र प्रदान गर्नुहुँदै सम्मान गर्नुभएको हो दाताहरूलाई सम्मान गर्नुहुँदै पूर्व उप प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश मान सिंहले स्थानीय सहभागिता बिना कुनै पनि विकासका काम सम्पन्न नहुने धारणा राख्नुहुँदै चिकित्सालयको भवनको लागि स्थानीय समुदायले पुर्याएको योगदानले गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो यो ठुलो ठुलो प्रोजेक्टहरू पनि असफल भएको हामीले अब सुनेका मात्र होइन देखेको पनि हामीले यो क्षेत्रपाटीको चाहिँ जुन निशुल्क जुन चिकित्सालय छ यसको चाहिँ राम्रोसँग चाहिँ भनौँ न पेसेन्टहरूलाई उपचार गर्नुको लागि यसको फेसिलिटिजहरू चाहिँ जुन बढ्दै गइरहेको छ त्यसबाट चाहिँ हामी सबै खुसी चाहिँ हुनुपर्छ भन्ने मलाई लागेको छ कार्यक्रममा छत्रपाटी निशुल्क चिकित्सालयका अध्यक्ष डाक्टर मनोज मान श्रेष्ठले विक्रम सम्बत 2013 सालमा जनसेवाको भावनाले स्थापना भएको चिकित्सालय निर्माणको लागि सर्वमान्य नेता गणेश मान सिंहले शिलान्यास गर्नुभएकाले चिकित्सालयको नयाँ भवन निर्माणका लागि आर्थिक सहयोग गर्नुहुने दाताहरूलाई उहाँका छोरा एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश मान सिंहले सम्मान गर्नुभएकोमा गर्वान्वित महसुस भएको बताउनुभयो त्यस टाइममा उहाँ चाहिँ गभर्मन्त्री हुनुहुन्थ्यो गणेश मान सिंह मात्रैको हातबाट यो शिलान्यास भएर आज हामी यो ठाउँसम्म पुगेको हाम्रो हस्पिटल भयो त्यसकारण आज उहाँकै पुत्र नेपाली काङ्ग्रेसका नेता तथा हाम्रा नेता प्रकाश मान श्रेष्ठबाट पनि आज हाम्रो लागि एउटा सुरुवाती कदम हामी जस्तै कम्युनिटी हस्पिटलले निशुल्क रूपमा जुन कोभिड अस्पताल सञ्चालन गऱ्यौँ त्यो अहिले यति राम्रोसँग चलिरहेको छ हामीले सोचेको भन्दा पनि राम्रो चलिरहेको छ हामीले तपाईँलाई थाहा नै छ चाहे अरू गभर्मेन्टले बाहेक अरू कसैले पनि गर्न सकेको छैन निशुल्क चिकित्सालयमा तपाईँको सबै कुरा हामीले फ्रीमा गरिरहेछौँ आइसियू पनि फ्री छ भेन्टिलेटर पनि फ्री छ बाइपास पनि फ्री छ डक्टर पनि फ्री छ र चार साल खाना पनि दिइरहेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित छत्रपाटी निशुल्क चिकित्सालयको नयाँ भवन निर्माणका लागि 20 जना दाताहरूले 98,00,000 रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउनु भएको छ यो सँगै काठमाडौँ महानगरपालिकाले समेत अस्पतालको नयाँ भवन निर्माणका लागि 5 करोड रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराएको छ
दर्शकबिन कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रण गर्नका लागि सरकारले विभिन्न पहल गरिएको छ। सोही सन्दर्भमा आम नागरिकहरूलाई भ्याक्सिन लगाउने काम पनि सरकारले जारी राखेको छ। यसै सन्दर्भमा सरकारले विभिन्न उमेर समूहका नागरिकहरूलाई फरक फरक समयमा भ्याक्सिन दिने काम पनि गर्दै आइरहेको छ। अहिले भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्र नभई समग्र देशभित्र नै साउन 22 गतेदेखि 24 गतेसम्म कोभिड-19 भेरोसेलको दोस्रो मात्रा लगाउने कामको सुरुवात हुने भएको प्रसङ्ग अबको पालोमा। कोरोना भाइरस विरुद्धको भेरोसेलको दोस्रो मात्राको खोप साउन 22 गतेदेखि 24 गतेसम्म प्रदान गरिने भएको छ। गत असार 29 गतेदेखि सञ्चालन भएको खोप कार्यक्रम अन्तर्गत 55 वर्ष वा सोभन्दा माथि सबै उमेर समूहका व्यक्तिहरू, सार्वजनिक सवारी चालक तथा सहचालक, शिक्षक र प्राध्यापकहरू, नेपाल सरकारले तोकेको अत्यावश्यक सेवामा कार्यरत कर्मचारी र खोप अनिवार्य गरिएका देशमा जाने नागरिकहरूलाई भेरोसेल खोपको दोस्रो मात्रा लगाउन सुरु गरिने भएको हो। कोरोना भाइरस विरुद्धको खोप अभियानको लागि काठमाडौँ महानगरपालिकाको 32 वडाहरूमा खोप केन्द्रहरू तोकिएको छ। यस्तै अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूको लागि राधास्वामी आइसोलेसन सेन्टर सामाखुसी, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, वीर अस्पताल रत्नपार्क, शिक्षण अस्पताल महाराजगंज, निजामती कर्मचारी अस्पताल बानेश्वर, परोपकार प्रसूति गृह तथा स्त्रीरोग अस्पताल थापाथली र काठमाडौँ मेडिकल कलेज चिनामङ्गलमा खोप केन्द्र तोकिएको छ। त्यसै गरी खोप अनिवार्य गरिएका देशमा जाने नागरिकहरूलाई वीरेन्द्र सैनिक अस्पताल छाउनी, नेपाल प्रहरी अस्पताल महाराजगंज, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु, सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा खोप केन्द्र तोकिएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप लगाउन जाँदा लाभग्राहीहरूले अनिवार्य रूपमा पहिलो मात्राको खोप लगाएको कार्ड र सम्भव भएसम्म कोरोना विरुद्धको खोप लगाउन दर्ता गरिएको विद्युतीय नम्बर लिएर जानुपर्नेछ। त्यसका साथै पहिलो मात्राको खोप लगाएको 21 दिन पुरा भएकाहरूलाई पनि दोस्रो मात्राको खोप प्रदान गरिँदैछ। दर्शकबिनी नै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।